प्रस्तुत छ 2077 साल भाद्र महिनाको 9 गते मङ्गलबारको दैनिक राशिफल। ओम वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। जय श्री हरि ओम नमः शिवाय, हर हर महादेव। दैनिक राशिफल लिएर आउने क्रममा म टिका पौडेल आज पनि आजको राशिफल लिएर हजुरहरु समक्षमा उपस्थित भइसकेको छु। आज मङ्गलबारको दिन उनै भगवान गणेशजीको कृपा हामी सबैमा रहोस्। भगवान पशुपतिनाथ र आफ्ना इष्टदेव देवताले हामी सबैको रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। आजको दिन सबैको राम्रो रहोस् र सबैमा सुख शान्ति समृद्धि र सुस्वास्थ्य दीर्घायुको कामना हामी गर्दछौँ। आज जसको जन्मदिन परेको छ, जन्मदिन पर्नुहुने सबैलाई जन्मदिनको शुभकामना हामी दिन चाहन्छौँ। हाम्रा प्रस्तुतिहरू कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, जहिले हेर्नुहुन्छ या आज पहिलोपल्ट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा लेख्न नछुटाउनु होला र प्रस्तुति मन परे धेरैभन्दा धेरै सेयर गर्न सक्नुहुनेछ र भिडियोमा लाइक गरेर हामीलाई साथ दिन सक्नुहुनेछ। पहिलोपल्ट हाम्रो भिडियो हेर्दै हुनुहुन्छ र जहिले राशिफल हेर्न रुचाउनुहुन्छ भने मात्र हजुरहरूले च्यानल सब्स्क्राइब गर्नुहोला र च्यानल सब्स्क्राइब गरेपछि सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व आजको तिथिमिति पञ्चाङ्गको विषयमा चर्चा गरौँ। विक्रम सम्वत 2077 साल भाद्र महिनाको 9 गते मङ्गलबार, तदनुसार ईसवीसन 2020 अगस्त महिनाको 25 तारिक प्रभादी नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष यलाथवा सप्तमी तिथि आज बेलुकाको 4:30 सम्म, त्यस पछाडि अष्टमी। विशाखा नक्षत्र आज बेलुकाको 6:52 सम्म, त्यस पछाडि अनुराधा। ब्रह्मयोग आज बिहानको 6:10 सम्म, त्यस पछाडि ऐन्द्र योग रहनेछ। सुरुमा बढीजकरण बेलुकाको 4:30 सम्म, त्यस पछाडि विष्टिकरण मध्यरात्रिपछि 3:24 सम्म, अन्तिममा भवकरण। तुला राशिमा चन्द्रमा आज दिउँसोको 1:14 सम्म, त्यस पछाडि वृश्चिक राशिमा। श्री सूर्य सिंह राशिमा, बृहस्पति धनु राशिमा, आनन्दादि योगमा श्रीवत्स योग। चन्द्रमाको दिशा पश्चिम, चन्द्रमाको रङ सेतो, वासुल उत्तर दिशामा, योगिनीको दिशा वायव्य रहनेछ। आज दिवा 1:14 भित्र जन्मने बालबालिकाहरूको राशि तुला हुनेछ, त्यस पछाडि जन्मने बालबालिकाहरूको राशि वृश्चिक हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:40 सूर्यास्त बेलुकाको 6:30 हुनेछ। आजका व्रत पर्वहरूमा आज महालक्ष्मी व्रत आरम्भ हुने दिन रहेको छ। अभुक्ता भरण सप्तमी भद्रा बेलुकाको 6:30 देखि मध्यरात्रिपछि 3:24 सम्म रहनेछ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु अपराह्नको 3:19 देखि बेलुकाको 4:55 सम्म काल पश्चिम दिशामा रहनेछ। यमघण्टा बिहानको 8:54 देखि बिहानको 10:30 सम्म रहनेछ। रोग उद्वेग बेला बिहानको 5:41 देखि बिहानको 8:54 सम्म रहनेछ। काल बेला दिउँसोको 1:43 देखि दिउँसोको 3:19 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन र कहिले पनि नगएको नयाँ ठाउँका लागि यात्रामा निस्कनु पनि राम्रो मानिँदैन। यदि परिस्थितिवश यात्राका लागि निस्कनै छ अनि कुनै पनि नयाँ कार्यको थालनी गर्नै छ भने दोशान्तिका लागि थोरै चिनी, सक्खर अथवा अमला खानु होला। केही हदसम्म दोशान्ति हुन्छ भन्ने विश्वास चाहिँ गरिन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ अमृत बेला बिहानको 10:30 देखि दिउँसोको 1:43 सम्म रहनेछ। अभिजित मुहूर्त बिहानको 11:41 देखि दिवा 12:32 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने पश्चिम र दक्षिण दिशा शुभ हुनेछ। पञ्चाङ्ग खण्ड समाप्ति भइसकेको छ। अब लागु राशिफलतर्फ। प्रस्तुतिहरू मन पर्दैछ भने सेयर गर्न नभुल्नुहोला र भिडियोमा लाइक गरेर साथ दिन नभुल्नुहोला। राशिफलतर्फ अगाडि बढ्नुभन्दा पूर्व राशिफल तयार बनाइएको चन्द्रकुण्डलीको विषयमा चर्चा गरौँ। आज सूर्योदयकालीन अवस्थामा तुला राशिमा चन्द्रमा रहनेछ। चन्द्रमादेखि तृतीय भावमा धनु राशिमा केतु, बृहस्पति र शनि। चन्द्रमादेखि षष्ठमा भावमा मीन राशिमा मङ्गल। चन्द्रमादेखि नवमा भावमा मिथुन राशिमा शुक्र र राहु। चन्द्रमादेखि एकादश भावमा सिंह राशिमा बुध र सूर्य रहनेछ। यस्तो अवस्थामा ग्रहहरूले हामीलाई कस्तो प्रभाव पार्दैछन् त आजको दिनमा आउनुहोस् चर्चा गरौँ। सबैभन्दा पहिलो राशिबाट एरिस मेष राशि। मेष राशि तपाईहरूको हो भने आजको दिन, आजको समय तपाईहरूका लागि कस्तो रहला त भन्दा दिनको सुरुवात तपाईहरूका लागि राम्रो नै मान्न सकिन्छ। तपाईहरूलाई सुख दुःखमा साथ दिनेहरू चाहिँ प्रशस्तै हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफूले चाहिँ आय आर्जनका क्षेत्रहरूमा अलिकति ज्यादा घोत्लनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आफ्ना कार्यक्षेत्रहरूमा आएका बाधा अवरोधहरूलाई हटाउनका लागि केही आफूले चाहिँ उपाय गर्न सक्ने
सम्भावनाहरू रहन्छ। विशेषतः राम रमाइलोमा चाहिँ मन अलिकति रमाउन खोज्नेछ। आज आर्थिक रूपमा पूर्ण कमजोर नै हुनुपर्छ भन्ने खालको दिन होइन। दिनको पूर्वार्धमा अरूको हेपाइमा पूर्ण आफू पर्नुपर्छ भन्ने खालको दिन होइन। अलिकति आफ्नो प्रभाव कुनै न कुनै ठाउँमा जम्न सक्ने सम्भावनाहरू रहन्छ। दिउँसोको 1:14 भन्दा अगाडिको समयमा चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट 7औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले 8औं भावमा प्रवेश गर्ने देखिन्छ। विशेषतः 8औं भावमा चन्द्रमाले प्रवेश गरिसकेपछि तपाईँहरूले खानपान, रहन सहन र आफूले गर्ने बानी व्यवहारहरूमा विशेषतः सुधार गरेर अगाडि बढ्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने सामान्य तपाईँहरूलाई चाहिँ खुसी महसुस हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तर पनि आफूले ज्यादा लापरवाही भने गर्न हुँदैन। विशेषतः बेलुकाको समयमा अलिकति तपाईँहरूका विचारहरू चाहिँ आफ्ना नजिकका मित्रहरूसँग नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति जिद्दीपना आफूमा बढ्न सक्ने सम्भावनाहरू रहन्छ। यो अवस्थामा चाहिँ आफूले अलिकति बाणीमा संयमता अपनाउनु भयो भने भइपरि आउने समस्याहरूबाट, झैझगडा आदिबाट आफू बच्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। दिनको सुरुवातमा आफ्नो जीवन साथीबाट आफूलाई केही साथ र सहयोग मिल्न सक्ने सम्भावनाहरू रहन्छ। विपरीत लिङ्गीबाट पनि आफूलाई केही साथ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। नोकरीमा आएका चाहिँ विभिन्न अप्ठ्यारा पाटाहरूलाई सुल्झाउनका लागि चाहिँ आफू अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। तर बेलुकाको समयमा सरकारी पद ओहदामा रहने व्यक्तिहरूका लागि पनि राम्रो समय होइन। अलिकति विशेषतः घर परिवारका सदस्यहरूसँग पनि आत्मीय भाव झल्किँदैन कि भन्ने खालको सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिमा पनि त्यति राम्रो समय नरहन सक्छ। बेलुकाको समयको कुरा हो यो। विशेषतः प्रातःकालको समयमा चाहिँ तपाईँहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने अलिकति लगनशील बन्ने प्रयास गरे तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। कतै लामो दूरीका यात्राहरूमा इमर्जेन्सी निस्कनु पर्यो भने बिहानैको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। बेलुकाको समयमा अलिकति यात्रा गर्दाखेरिको अवस्थामा होस् अथवा तपाईँहरू चाहिँ विशेषतः सवारी साधन चालक हुनुहुन्छ भने तपाईँहरूले पनि अलिकति ज्यादा सतर्क रहनुहोला। विशेषतः गाडी हाँक्दाखेरि अलिकति सतर्क रहनुहोला भन्ने कुरा हो। विशेष आफ्ना कार्यक्षेत्रहरूलाई सुधार गर्नका लागि भने केही न केही नयाँ उपाय र नयाँ आइडियाहरू सोच्ने प्रयास भने अवश्य पनि गर्नुहोला, तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क आज 7 अङ्क। राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको गुलाबी हलुका रातो रङ रहनेछ। शुभ दिशा पश्चिम दिशा रहनेछ भने सहयोगी राशि धनु राशि रहनेछ। इष्ट देवता भौम देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जस्तै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 50% रहनेछ। चौरस वृष राशि। वृष राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा दिनको पूर्वार्धमा चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 6औं भावमा रहने र दिनको उत्तरार्धमा चन्द्रमाले 7औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको पूर्वार्धमा कुनै पनि क्षेत्रहरूमा आफूले प्रतिस्पर्धा गर्नु परे तापनि हार खाने समय चाहिँ होइन, तर पनि अलिकति ज्यादा आफू संयमी हुनुपर्ने समय चाहिँ रहेको छ। हरेक पाइलामा सफलता मिल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। तर कुनै पनि बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रहरूबाट चाहिँ आफूले चाहे जस्तो लाभ लिन आज निकै नै हम्मे पर्न सक्ने सम्भावनाहरू रहन्छ। आज कुनै पनि मुद्दा मामिला आदिमा तपाईहरू चाहिँ सहभागी हुनु राम्रो हुँदैन। विशेष कुनै पनि झै झगडा आदिमा अल्मलिनु पनि तपाईहरुका लागि राम्रो हुँदैन। विशेष आफूलाई भइपरि आउने विभिन्न समस्याहरूलाई चाहिँ आफूले हल गर्न अवश्य पनि सकिन्छ। तर विशेषतः आफूले आफूमा भएका रिसहरूलाई पनि आजका दिनमा पनि कन्ट्रोल गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। कुनै पनि न्यायिक निर्णयहरू यदि आइहाल्यो भने तपाईहरुको पक्षमा आउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा आनन्द प्राप्तिका लागि आफूले अलिकति ज्यादा सङ्घर्ष गर्नुपर्ने अवस्थाहरू पनि आउन सक्छ। भोलिलाई चाहिँ आफूलाई सुख प्राप्ति होस् भन्नका लागि आज तपाईहरुले केही चाहिँ कुराहरू नयाँ सोच्न सक्ने सम्भावनाहरू पनि रहन्छ। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्गका लागि समय नराम्रो छैन। आज तपाईहरुले सेतो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरुका लागि राम्रो हुन्छ। तर आज अलिकति आफूसँग भएका धनमालहरूको तपाईहरुले जोहो गर्ने प्रयास गर्नुहोला, यानि कि सुरक्षा गर्ने प्रयास गर्नुहोला। त्यो भयो भने तपाईहरुका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। अलिकति तपाईहरुको चाहिँ बेलुकाको समयमा थोरै मनमा डरहरू उत्पन्न हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। बेलुकाको समय पनि नराम्रो चाहिँ होइन, तर बेलुकाको समयमा अलिकति आर्थिक कारोबारहरू चाहिँ कसैसँग तपाईहरुले गर्दै हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्ने समय रहेको छ। 7औं भावमा चन्द्रमा रहे तापनि थोरै कमजोर चन्द्रमा रहनेछ। त्यो अवस्थामा चाहिँ अलिकति खानपानमा आफूले ज्यादा ध्यान दिनु होला, नत्र स्वास्थ्य सम्बन्धी समस्याहरू नआउला भन्न चाहिँ सकिँदैन। विशेष तपाईहरुले चाहिँ माया प्रेममा रमाइरहनु
राख्न चाहनु भइरहेको छ पहिलेदेखि अथवा माया प्रेममा चाहिँ हुनुहुन्छ तपाईँहरू भने अलिकति अरूको चाहिँ तपाईँहरूले भावनालाई बुझ्नुपर्ने समय रहेको छ, अरूको विचारलाई तौलिएर आफू अगाडि बढ्नुपर्ने समय रहेको छ भने तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ, घरका सासाना कामधन्दा आदिमा लागिराख्नु भएको छ भने आजका दिनमा तपाईँहरूलाई त्यस्तो साह्रो नराम्रो हुन्छ भन्ने खालको सम्भावना चाहिँ होइन। तर तपाईँहरूले पनि बेलुकाको समयमा अलिकति ज्यादा आफू सानो हुनुपर्ने समय रहेको छ। यो भयो भने तपाईँहरूका लागि केही राम्रो हुन्छ। आज काम गर्नेहरूले दक्षिण दिशातिर फर्किएर काम गर्दै हुनुहुन्छ भने तपाईँहरूको शरीरमा केही ऊर्जाहरू थपिन सक्ने सम्भावनाहरू पनि रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि नराम्रो समय चाहिँ होइन, तपाईँहरूले पनि राम्रो नै महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। तर दिनको उत्तरार्धमा अलिकति ज्यादा शरीर थाकेको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा समग्रमा हेर्दा तपाईँहरूका लागि नराम्रो समय चाहिँ होइन, सिर्फ यति हो बेलुकाको समयमा आर्थिक कारोबार गर्दा चाहिँ थोरै ख्याल पुर्याउनु होला। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ आजको सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि मकर राशि, इष्ट देवता शुक्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ। जेमिनाई मिथुन राशि। मिथुन राशि यदि तपाईँहरूको हो भने आजको दिन आजको समय कस्तो रहला त तपाईँहरूका लागि भन्दा आज तपाईँहरू कुनै पनि खोज अनुसन्धान आदिका क्षेत्रमा हुनुहुन्छ भने जस्तो नतिजा निकाल्न सक्ने सम्भावनाहरू रहन्छ अथवा आफूले गरेका प्रयासहरू र आफूले गरेको जुन समयको लगानी छ र तपाईँहरूले गरेको जुन आर्थिक लगानी छ यसबाट आफूले केही न केही लाभ लिन सकिन्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तपाईँहरू चाहिँ विद्यार्थी वर्ग हुनुहुन्छ, पठन पाठन आदिका क्षेत्रमा लागिराख्नु भएको छ भने तपाईँहरूका लागि पनि समय राम्रो मान्न सकिन्छ। आजका दिनमा विशेषतः बौद्धिक तथा प्राज्ञिक क्षेत्रहरूमा रहने व्यक्तिहरूका लागि चाहिँ राम्रो समय हो। आफूसँग भएका चाहिँ कुनै पनि प्रतिभाहरूलाई चाहिँ कसैलाई आफूले सुनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ विशेष र तपाईँको प्रतिभाको कदरहरू हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँको चाहिँ प्रशंसा हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूले आज विशेषतः हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आकस्मिक रूपमा धन तथा मानव निर्मित भौतिक वस्तुहरू अथवा सम्पत्तिहरू केही प्राप्त हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति ज्यादा मेहनत र प्रयास गर्ने व्यक्तिहरूका लागि समय नराम्रो छैन आज विशेषतः, तर तपाईँहरूले चाहिँ अहिलेको समय र परिस्थिति अनुसार विचार पुर्याएर अगाडि बढ्नुपर्ने पनि अवस्थाहरू हुन्छ। विशेषतः भने आज तपाईँहरूले चाहिँ आफ्ना मन परेका कोही पनि व्यक्तिहरूलाई चाहिँ आफूले आफ्नो मनमुटुमा सजाउन सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि क्षेत्रहरूमा चाहिँ नयाँ लगानी गर्दै हुनुहुन्छ भने आजका दिनमा तपाईँहरूका लागि समय त राम्रो हो, दिन त राम्रो हो, तर दिनको समयलाई चाहिँ तपाईँहरूले अलिकति शुभ चुनेर अगाडि बढ्ने प्रयास गर्नुभयो भने तपाईँहरूका लागि राम्रो हुन्छ। आफ्ना चाहिँ गुरुवर्गहरूबाट अथवा आफ्ना चाहिँ अग्रज व्यक्तिहरूबाट चाहिँ आफू केही खुसी हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा भने तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि नराम्रो समय होइन। दिनको पूर्वार्धमा 5औं भावमा चन्द्रमा रहनेछ, दिनको उत्तरार्धमा तपाईँहरूको आफ्नो राशिबाट 6औं भावमा चन्द्रमा रहनेछ, यानि कि दिउँसोको 1 बजेर चाहिँ 14 मिनटदेखि उता 6औं भावमा चन्द्रमाले प्रवेश गर्नेछ। त्यो समयमा शत्रुहरू कमजोर भएर जानेछन्, आफूमा केही न केही आँट हिम्मत र पराक्रम बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूको मान प्रतिष्ठा र ख्याति बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। अलिकति बेलुकाको समयमा तपाईँहरूमा रिस र रागहरू बढेर जान सक्ने सम्भावनाहरू पनि रहन्छ। यी कुराहरूलाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नुपर्ने समय रहेको छ। शुभचिन्तक आदिले दिएको सल्लाह र सुझावलाई चाहिँ शिरोधार्य गरेर अगाडि बढ्ने प्रयास गरे तपाईँहरूका लागि राम्रो हुन्छ। अलिकति घरिघरि आफू चाहिँ भावुक बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। एकान्त आफूले रोज्न सक्ने सम्भावनाहरू पनि रहन्छ। तपाईँहरूका लागि नराम्रो समय होइन। पूर्व दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूका लागि एकदमै राम्रो पनि मान्न सकिन्छ। आजका दिनमा गृहिणी वर्ग आदिका लागि पनि नराम्रो समय होइन। अलिकति कुनै पनि कार्यक्षेत्रहरूमा आफू अगाडि बढ्दै गर्दाखेरि चाहिँ तपाईँहरूले बेलुकाको समयमा चाहिँ थोरै सतर्क रहनुपर्छ, अन्य समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि कुम्भ राशि, इष्ट देवता बुध देवता। कुनै शुभ कामको थालनी गर्नु अघि दिनको सुरुवातमा ओम बुम बुधाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। क्यान्सर कर्कट राशि।
कर्कट राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा दिनको पूर्वार्धमा दिउँसोको 1:14 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट चौथो भावमा रहने र त्यस पछाडि चन्द्रमाले 5औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको पूर्वार्ध तपाईहरूका लागि त्यति राम्रो मानिएन। सुरुवातमा अलिकति ज्यादा तपाईहरूको चाहिँ मन नियन्त्रण गर्नुपर्ने समय रहेको छ। आफ्नो चाहिँ हरेक कार्यक्षेत्रहरूमा अलिकति केही न केही आफूले सतर्क रहेर अगाडि बढ्नुपर्ने समय रहेको छ। आफन्त साथीभाइ अथवा आमा आदिबाट चाहिँ आफू छुटिनुपर्ने अवस्थाहरू अथवा उहाँहरूसँग चाहिँ आफ्नो विचारहरू नमिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति ज्यादा खिन्नता बोध बोइदा हुन सक्ने सम्भावनाहरू पनि रहन्छ भने घर जग्गा सवारी साधन आदिको चाहिँ तपाईँहरूले प्रयोग गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, सट्टापट्टा आदिका कारोबारहरू गर्ने सोचमा हुनुहुन्छ अथवा तपाईँहरूले चाहिँ कुनै न कुनै माध्यमबाट चाहिँ केही कार्यहरू घर जग्गा जमिनसँग सम्बन्धित गर्दै हुनुहुन्छ भने दिनको पूर्वार्धमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। अनावश्यक झन्झटहरू नआइपर्ला भन्न सकिँदैन। त्यसैले विशेष हामीले कृषि पशुपालन चौपा दौपा आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरू कृषक हुनुहुन्छ भने सामान्य तपाईँहरूलाई राम्रो हुनसक्छ। तर पनि अलिकति तपाईँहरूमा पनि केही न केही समस्याहरू उत्पन्न नहोला भन्न सकिँदैन। बेलुकाको समय तपाईँहरूका लागि राम्रो हुन्छ। विशेष दिउँसोको 1:14 उताको समयमा केही सुधार हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूको मन प्रसन्न रहन सक्छ, व्यवहार सुध्रिन सक्छ। अलिकति ज्यादा तनावहरू तपाईँहरूमा थियो भने त्यो पनि कम्ती हुँदै जान सक्ने सम्भावनाहरू रहन्छ। पठन पाठन आदिका क्षेत्रहरूमा पनि दिनको सुरुवातमा भन्दा अन्त्यमा केही आफूलाई चाहिँ जागरुकता आउन सक्ने सम्भावनाहरू रहन्छ। केही आफूले चाहिँ दिमाग लगाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ कुनै पनि कार्यक्षेत्रहरूमा। र तपाईँहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँहरूका लागि चाहिँ दुवै समय नराम्रो होइन। कुनै पनि कामहरूमा तपाईँहरू वैदेशिक क्षेत्रमा रहेर खटिराख्नु भएको छ भने तर पनि दिनको पूर्वार्धमा अलिकति केही न केही चाहिँ आफूमा असन्तुष्टिहरू तपाईँहरू वैदेशिक क्षेत्रमा रहे तापनि रहन सक्ने सम्भावनाहरू रहन्छ। त्यसैले हतारको निर्णय र हतारको कामले भने आफूलाई अलिकति केही न केही बिगार्न सक्ने सम्भावनाहरू रहन्छ र आश्वासन दिनेहरूले झुक्क्याउन सक्छन्। बिहानैको समयमा थोरै विचार पुर्याउनु होला। आर्थिक कारोबार गर्दा बिहानको समयमा ज्यादा सजग रहनुपर्ने समय रहेको छ। तपाईँहरूले मान्यजन आदिको चाहिँ सुझावलाई शिरोधार्य गरेर अगाडि बढ्नु होला। विशेष बेलुकाको समय तपाईँहरूका लागि राम्रो हो। बेलुकाको समयमा अलिकति माया प्रेममा पनि केही आफूलाई राम्रो भएको अनुभूति हुनसक्छ। तपाईँहरूले चाहिँ पति पत्नी बीचका चाहिँ विभिन्न समस्याहरूलाई हल गर्नका लागि सक्षम हुन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा अलिकति आफ्ना चाहिँ नजिकका मित्रहरूबाट भए अथवा सन्तान आदिबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। तपाईँहरूका लागि समग्रमा हेर्दा दिनको पूर्वार्ध त्यति राम्रो छैन, उत्तरार्ध राम्रो छ। शुभ अङ्क आज तपाईँहरूको 4 अङ्क। राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ आजको सेतो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि मीन राशि, इष्ट देवता चन्द्रमा देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सोम सोमाय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि केवल 45% रहनेछ। लियो सिंह राशि। सिंह राशि यदि तपाईँहरूको हो भने आजको दिन कस्तो रहला त भन्दा दिनको सुरुवातमा तपाईँहरूको आफ्नो राशिबाट चन्द्रमा तृतीय भावमा रहने दिउँसोको 1:14 त्यस पछाडि चन्द्रमाले चतुर्थ भावमा प्रवेश गर्ने देखिन्छ। दिनको सुरुवातमा आफन्त दाजुभाइ छिमेकी आदिसँग भएका सामान्य मनमुटाव आदिलाई चाहिँ तपाईँहरूले हल गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही न केही तपाईँहरूमा चाहिँ सन्तुष्टिपना बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। छोटामोटा कहीँ यात्राका लागि इमर्जेन्सी आफू निस्कनु पर्यो भने पनि प्रातःकालको समय तपाईँहरूका लागि राम्रो मान्न सकिन्छ। बेलुकाको समय तपाईँहरूका लागि त्यति उत्तम छैन। काममा बाधा अवरोधहरू आउन सक्ने सम्भावनाहरू रहन्छ। दिनको चाहिँ 1:14 उताको समयमा अलिकति ज्यादा सतर्क रहनुहोला। तपाईँहरू सरकारी पद ओहदामा हुनुहुन्छ भने पनि बेलुकाको समयमा अलिकति सतर्क रहनुहोला। यानि कि चतुर्थ भावमा चन्द्रमाले प्रवेश गरेपछि अलिकति न्यायालयबाट आउने न्यायिक निर्णयहरू पनि तपाईँहरूको पक्षमा नआउन सक्ने सम्भावनाहरू रहन्छ। काहीँ मुद्दा मामिला झै झमेला आदिमा आफू सामेल भइराख्नु भएको छ भने आफू अलिकति सानो हुनुपर्ने अवस्थाहरू आफूले हार्नुपर्ने अवस्थाहरू आउन सक्छ। बेलुकाको समयमा अलिकति विश्वास गरेका व्यक्तिहरूबाट विश्वासघात हुन सक्छ। तर दिनको सुरुवात तपाईँहरूका लागि राम्रो छ। नातिनु होला। उद्योग धन्दा पेसा व्यवसाय आदिबाट धेरै ठुलो लाभ नभए तापनि तिनीहरूलाई सुधार गर्नका लागि चाहिँ आफूले केही न केही रणनीतिहरू अपनाउन सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा चाहिँ तपाईँहरू छात्र छात्रा हुनुहुन्छ भने तपाईँहरूका लागि पनि समय नराम्रो छैन। केही रातो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। अवश्य पनि राम्रो भएर जान सक्छ भने
सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ। अनि अलिकति केही न केही तपाईहरूले चाहिँ आफ्नो भाग्य बललाई बढाउनका लागि गरिब दीन दुखी आदिलाई केही सेवा गरेर अगाडि बढ्नुभयो, वृद्ध वृद्ध आदिको सेवा गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुन सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिका लागि पनि दिनको सुरुवात एकदमै राम्रो छ, नराम्रो छैन। तर बेलुकाको समयमा अलिकति गृहिणी वर्ग आदिका लागि पनि कामको चाप बढेको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ। शरीरले आराम नपाएको अनुभूति हुन सक्ने सम्भावनाहरू रहन्छ। सामाजिक र परोपकारका मार्गमा केही आकर्षण बढ्न सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा धर्म कर्मप्रति आस्था राखेर अगाडि बढ्नेहरूका लागि एकदमै राम्रो मान्न सकिन्छ। अलिकति केही न केही पराक्रम र उत्साह पनि बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। र कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि समय राम्रो मान्न सकिन्छ। घर परिवारमा देखिएका विभिन्न चुनौतीहरूको निवारण दिनको पूर्वार्धमा तपाईँहरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। उत्तरार्धमा भने तपाईँहरूले विशेष अलिकति केही न केही आफू संयमी भएर अगाडि बढ्ने प्रयास गर्नुभयो र बोलीमा कन्ट्रोल गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूका लागि केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला, धैर्यताका साथमा अगाडि बढ्नुहोला, सतर्क रहनुहोला, शान्त चाहिँ आफू बन्ने प्रयास गर्नुहोला, अवश्य पनि तपाईँहरूलाई राम्रो हुन्छ। शुभ अङ्क तपाईँहरूका लागि 3 अङ्क। राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि मेष राशि, इष्ट देवता सूर्य भगवान। कुनै शुभ कामको थालनी गर्नु अघि ओम गृहिणी सूर्याय नमः यो मन्त्रलाई कम्तीमा तपाईँहरूले 12 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यफल तपाईँहरूका लागि 50% रहनेछ। वर्गो कन्या राशि। कन्या राशि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा तपाईँहरूको दैनिकी फेरिन सक्ने सम्भावना रहेको छ। सानो प्रयत्नले राम्रो काम बन्न सक्ने सम्भावना भए तापनि अहिलेको समय र परिस्थितिले केही प्रभाव तपाईँहरूलाई पार्न सक्ने सम्भावनाहरू रहन्छ। सामान्य डर र त्रासहरू रहन सक्ने सम्भावनाहरू रहन्छ। डर र त्रासलाई हटाएर अलिकति उत्साहपूर्ण तरिकाले आफू अगाडि बढ्ने प्रयास गरे तपाईँहरूलाई नराम्रो नै हुन्छ भन्ने खालको दिन चाहिँ होइन। आज भोलिका भरमा सामान्य कामहरू बन्न सक्ने दिन पनि रहेको छ। आज दिनको सुरुवातमा दिउँसोको 1 बजेर चाहिँ 14 मिनटसम्म चन्द्रमा तपाईँहरूको आफ्नो राशिबाट द्वितीय भावमा वाणीका घरमा रहने, त्यस पछाडि चन्द्रमाले तृतीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा कुल कुटुम्ब भान्जा भान्जी आदिसँगका कुनै पनि सम्बन्धहरू तपाईँहरूको नराम्रो थियो भने तिनीहरूलाई सुधार गर्न सक्ने सम्भावना, अथवा उनीहरूले चाहिँ केही सहयोग मागे भने आफूले राम्रै तरिकाले सहयोग गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने अग्रज व्यक्तिहरूबाट पनि आफूलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। विशेषतः तपाईँहरूको दिनको पूर्वार्धमा चाहिँ धन सञ्चयका लागि पनि केही राम्रो समय मान्न सकिन्छ र तपाईँहरूले चाहिँ आय आर्जनका क्षेत्रहरूलाई सुधार गर्नका लागि पनि केही नयाँ उपायहरू अपनाएर अगाडि बढ्न सक्ने सम्भावनाहरू रहन्छ। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय छैन। दिनको उत्तरार्धतिर अवश्य पनि तपाईँहरूमा आँट, हिम्मत र पराक्रम बढेर जान सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मानमा वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईँले चाहिँ आफ्नो विचारले धेरैलाई आकर्षण गर्न सक्ने सम्भावनाहरू रहन्छ। प्रशंसकहरू बढ्न सक्ने सम्भावनाहरू रहन्छ। सहयोगीहरूले आफ्ना काम धन्दा पेसा व्यवसाय आदिका क्षेत्रहरूलाई सुधार गर्नका लागि केही सल्लाह र सुझाव आदि दिन सक्ने सम्भावनाहरू रहन्छ। राम्रै फाइदाको ग्रह योग भएको अवस्था चाहिँ हो, तर ज्यादा रौसिने काम चाहिँ नगर्नुहोला। विगतको श्रमबाट पनि आफूलाई केही लाभ हुन सक्ने सम्भावनाहरू रहेको छ। रोकिएका कामहरू सम्पादन बन्न सक्ने दिन पनि हो। पठन पाठन आदिका क्षेत्रमा रहने विद्यार्थी वर्ग आदिका लागि पनि नराम्रो समय छैन। आज हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईँहरूलाई राम्रो हुनेछ। काम गर्ने व्यक्तिहरूले दक्षिण दिशातिर फर्किएर काम गर्ने प्रयास गरे तपाईँहरूलाई अझै राम्रो भएर जान सक्छ भने आज लगनशीलता देखाएमा तपाईँहरूलाई उपलब्धि हासिल हुँदैन भन्ने खालको दिन चाहिँ होइन। समुदायको हितमा राम्रै काम गर्न सक्ने सम्भावनाहरू रहन्छ। सामुदायिक भावनाको विकास हुन सक्ने सम्भावनाहरू रहन्छ। कुल कुटुम्ब आदिसँगको सम्बन्धलाई तपाईँहरूले सुधार गर्न सक्ने भएका कारणले गर्दा तपाईँहरूको मन शान्त रहन सक्ने दिन पनि हो। आज ज्यादा आत्तिने काम चाहिँ नगर्नुहोला, तपाईँहरूलाई राम्रो नै समय मान्न सकिन्छ र आज माया प्रेममा पनि तपाईँहरूले केही राम्रो भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। शुभ अङ्क 2 अङ्क। राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ आजको हरियो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि वृष राशि, इष्ट देवता बुध देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम बुम बुधाय नमः यो मन्त्रलाई कम्तीमा 8 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 60% रहनेछ। लिब्रा तुला राशि।
तुला राशि तपाईहरुको हो भने आजको दिन तपाईहरुका लागि कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा दिउँसोको 1:14 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिमा रहने र त्यसपछि चन्द्रमाले द्वितीय भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा दिनको सुरुवातमा तपाईहरुले गर्दै भन्दै आइरहेका कामहरुमा सामान्य बाधा अडचनको महसुसहरु भए तापनि अलिकति ज्यादा मेहनत गर्ने प्रयास गर्नु होला। पूर्ण हार नै खानुपर्छ भन्ने खालको दिन चाहिँ होइन। आज अलिकति केही न केही आफू भित्र रहेका गल्ती कमी कमजोरी आदिलाई ढाकछोप गरेर अगाडि बढ्ने प्रयास गरे तपाईहरुलाई केही अवसरहरू प्राप्ति हुन सक्ने सम्भावनाहरू पनि रहन्छ र हाके ताकेका सामान्य कामहरूबाट आफूले चाहिँ सफलता आर्जन गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। कुनै पनि रचनात्मक कामहरूलाई सुरु गर्दै हुनुहुन्छ भने दिन राम्रो हो। समय चाहिँ तपाईहरुले शुभ अवश्य पनि छानेर अगाडि बढ्नु पर्ने अवस्थाहरू आउन सक्छ। दिनको पूर्वार्धमा तपाईहरुको दिमागी शक्ति बढ्न सक्छ, तर्क शक्ति बढ्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति साझेदारी कुनै पनि पेशा व्यवसाय आदिका क्षेत्रमा अगाडि बढ्नेहरूले पनि केही राम्रो महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। केही तपाईहरुले चाहिँ कामको सिलसिलामा हिँडिराख्नु भएको छ हैन, आफ्नो ठाउँ समय र परिस्थिति अनुसार चाहिँ तपाईहरु चलिराख्नु भएको छ भने तपाईहरुलाई केही राम्रो हुन नै सक्ने सम्भावना रहेको छ। आज विगतको सफलताले केही थप आफूलाई काम गर्नका लागि हौसला मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अभिप्रेरित गर्नेहरू प्रशस्त भेटिन सक्ने सम्भावना रहन्छ। सेवामूलक कामहरूबाट आफूलाई लाभ मिल्न सक्ने सम्भावनाहरू रहन्छ। पारिवारिक कुनै पनि तपाईहरुका मतभेदहरू थिए भने तिनीहरू हटेर जान सक्ने सम्भावनाहरू रहन्छ। विशेष व्यक्तित्वलाई चाहिँ आफूले प्रभाव बनाउन सक्ने यानी कि प्रभावित बनाउन सक्ने सम्भावनाहरू रहन्छ। बिछोडिएका परिजनहरूसँग चाहिँ केही वार्तालाप हुन सक्ने सम्भावनाहरू रहन्छ। स्वादिष्ट भोजनप्रति तपाईहरु आकर्षित हुन सक्ने सम्भावनाहरू रहन्छ। आज विशेषतः तपाईहरुले चाहिँ लक्ष्य प्राप्तिका लागि सजग भएर अगाडि बढ्नुपर्ने समय रहेको छ। हार खाने समय, अल्छी गर्ने समय चाहिँ आजको पटक्कै होइन। बेलुकाको समयमा तपाईहरुको बोलीका भरमा कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। द्वितीय भावमा चन्द्रमाले प्रवेश गरेपछि तपाईहरुले चाहिँ आएका क्षेत्रहरूलाई सुधार गर्नुपर्ने हुन्छ। विशेषतः तपाईहरुले चाहिँ भाग्यबलमा केही वृद्धि भएको महसुस गर्न सक्नुहुनेछ। धर्म कर्मप्रति केही आस्था राखेर अगाडि बढ्नुपर्ने दिन हो भने मान्यजन आदिको सल्लाह र सुझावलाई शिरोधार्य गर्दा अवश्य पनि आफूलाई घाटा नहोला। आज विशेष माया प्रेममा पनि तपाईहरुलाई नराम्रो हुन्छ भन्ने खालको दिन होइन। आज तपाईहरुका चाहिँ सामान्य मनमुटावहरू थिए भने तिनीहरूलाई हटाउने प्रयास गरे तपाईहरुलाई राम्रो हुनेछ। र विशेष तपाईहरु गृहिणी वर्ग हुनुहुन्छ भने अलिकति ज्यादा कामधन्दा आदिमा आफू तल्लीन हुनुपर्ने अवस्थाहरू आउन सक्छ। घर परिवारका सदस्यहरूलाई आफूले चित्त बुझाउनु पर्ने अवस्थाहरू र उनीहरूलाई केही आफूले चाहिँ सल्लाह र सुझाव प्रदान गर्नुपर्ने अवस्थाहरू पनि आउँछ। तपाईहरुका लागि नराम्रो समय होइन, राम्रो समय छ। संयमताका साथमा अगाडि बढ्नु होला, लाभ मिल्छ। शुभ अङ्क 1 अङ्क रहनेछ। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ आजको सेतो रङ, शुभ दिशा पूर्व। सहयोगी राशि मिथुन राशि, इष्ट देवता शुक्र देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सुम शुक्राय नमः यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि तपाईहरुको हो भने आजको दिन आजको समय कस्तो रहला त भन्दा आज दिनको सुरुवातमा दिउँसोको 1:14 सम्म चन्द्रमा तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहने र त्यसपछि चन्द्रमाले तपाईहरुको आफ्नो राशिमा यानी कि वृश्चिक राशिमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दाखेरि दिनको पूर्वार्ध तपाईहरुका लागि त्यति उत्तम छैन। सोचेका कामहरू बनाउनका लागि अलिकति धन र समयको चाहिँ ज्यादा तपाईहरुले अनावश्यक रूपमा खर्च बढाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। विशेषतः कुनै पनि व्यवसाय आदिका क्षेत्रहरूमा अगाडि बढ्ने समय तपाईहरुका लागि त्यति उत्तम नहुन सक्ने सम्भावनाहरू रहन्छ भने तपाईहरुले आर्थिक लगानी गर्दै गर्दाखेरि पनि ती लगानी गरेका ठाउँहरूबाट आफूलाई पूर्ण सुख र सन्तोष नमिल्न सक्ने सम्भावनाहरू रहन्छ। भरसक त तपाईहरुले 12औं भावमा चन्द्रमा रहेको बेलाको समयमा थोरै तपाईहरुले नयाँ क्षेत्रमा अगाडि बढ्नु पनि राम्रो हुँदैन भने विशेषतः तपाईहरुले कसैलाई ठुलो धनराशि दिनु पनि त्यति उत्तम चाहिँ हुँदैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि सामान्य राम्रो समय मान्न सकिन्छ। तपाईहरुका इच्छा आकांक्षाहरू पूरा हुन सक्छ। तपाईहरुलाई भने आफ्ना नजिकका मित्रहरूले के साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ भने आजका दिनमा मन थोरै आलस्य हुन सक्ने सम्भावना, थोरै अलिकति डर र चिन्ताहरूले चाहिँ आफ्नो मनमा जरो गार्न सक्ने सम्भावनाहरू पनि ज्यादा रहन्छ। तपाईहरुले अलिकति ज्यादा उतार चढाव भएको चाहिँ महसुस गर्न सक्नुहुनेछ। दिनको सुरुवातमा पति पत्नी बीचको आपसी सम्बन्धमा पनि केही तलमाथि आउन सक्छ, त्यसमा पनि विचार पुर्याउनु होला। तर दिन ढल्किँदै जाँदाको समय तपाईहरुका लागि राम्रो हुँदै जानेछ।
विशेष आत्मसन्तुष्टिहरू मिल्दै जानेछ। आर्थिक पक्षलाई सुधार गर्न आफूले सकिन्छ। सन्तुलनमा चाहिँ आफूले कामहरू गर्न सक्ने सम्भावनाहरू रहन्छ। विभिन्न कार्यक्षेत्रका बोझ भयो अथवा आर्थिक बोझहरू छन् भने यी केही न केही न्यूनीकरण आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। मन प्रसन्न बनाएर अगाडि बढ्न सके, संयमताका साथमा नियम र अनुशासनलाई चाहिँ व्यवस्था नगरी अगाडि बढ्न सके, विभिन्न अवसरहरू प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ र गुम्न लागेका लाभहरू पनि आफूले हात लगाउन सक्ने सम्भावनाहरू ज्यादा रहन्छ। दण्ड जरिमानाबाट आफू बच्न सक्ने सम्भावनाहरू रहन्छ। आफ्नै राशिमा चन्द्रमाले प्रवेश गरेपछि कृषि क्षेत्रमा रहने व्यक्तिहरूका लागि केही न केही राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। तपाईहरूले चाहिँ आफ्ना नजिकका मित्रहरूलाई चाहिँ आफ्ना कामहरूमा प्रयोग गर्न सक्ने सम्भावनाहरू रहन्छ। गृहिणी वर्ग आदिले पनि केही सुखको अनुभूति गर्न सक्ने सम्भावनाहरू रहन्छ। सन्तान सुख मिल्न सक्ने सम्भावनाहरू रहन्छ। सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि फेरि केही न केही राम्रो भएर जान सक्छ। तर दिनको सुरुवातमा चाहिँ तपाईहरू राजनीतिक क्षेत्रमा भए तापनि, परोपकारका क्षेत्रमा भए तापनि अथवा सरकारी क्षेत्रमा भए तापनि अलिकति केही न केही तनाव भएको चाहिँ आफूले महसुस गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। तपाईहरूले विशेषतः समग्रमा हेर्दा दिउँसोको 1:14 देखि उताको समय केही सुधार भएको महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ। मन प्रसन्न बनाएर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क राशि स्वामी सदैव मङ्गल ग्रह। शुभ रङ आजको रातो रङ, शुभ दिशा उत्तर, सहयोगी राशि कर्कट राशि, इष्ट देवता मङ्गल देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम अम अंगारकाय नमः यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 50% रहनेछ। सेजिटेरियस धनु राशि। धनु राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा दिनको पूर्वार्धमा, दिनको सुरुवातमा दिउँसोको 1:14 सम्म चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले 12औं भावमा प्रवेश गर्ने देखिन्छ। यस्तो अवस्थामा आजको दिनको सुरुवात तपाईहरूका लागि सामान्य राम्रो भए तापनि अलिकति बेलुकाको समयमा आफूले नियम र अनुशासनको पालना गरिएन भने केही झैझमेलामा आफू फस्न सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवात भने तपाईहरूका लागि राम्रो मान्न सकिन्छ। आर्थिक क्षेत्र पूर्ण आफ्नो खस्किन्छ नै भन्ने खालको दिन चाहिँ होइन, तर पनि आफूलाई भने भित्री सुख र सन्तोष नमिल्न सक्ने सम्भावनाहरू चाहिँ रहन्छ। व्यावसायिक क्षेत्र त्यति बलियो मान्न सकिँदैन। आजका दिनमा भौतिक विभिन्न साधनहरू जुट्न सक्ने सम्भावनाहरू पनि रहन्छ भने परिवारजनका आवश्यकताहरू पूरा हुन सक्ने सम्भावना रहेको छ। आज तपाईहरूले कुनै पनि नयाँ क्षेत्रहरूमा अगाडि बढ्दै हुनुहुन्छ भने त्यति साह्रो नराम्रो समय चाहिँ होइन। तपाईहरूले अलिकति ज्यादा सोच विचारका साथमा अगाडि बढ्ने प्रयास गरे राम्रो सफलता मिल्न सक्छ। श्रम गर्ने व्यक्तिहरूका लागि श्रमको उचित मूल्य प्राप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। पश्चिम दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूको शरीरमा केही ऊर्जा थपिनेछ भने आज ज्ञान लिन चाहने व्यक्तिहरूका लागि नयाँ ज्ञान मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आज सकारात्मक भावनाको उदय हुन सक्ने सम्भावनाहरू रहन्छ। छात्र छात्रा आदिका लागि समय राम्रो छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नु भयो भने तपाईहरूलाई राम्रो हुनेछ। गरेका कामबाट प्रशस्तै लाभ नभए तापनि सामान्य लाभको महसुस आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज तपाईहरूले समयको सदुपयोग गर्न सक्ने सम्भावना पनि रहेको छ। दिनको सुरुवातमा सरकारी क्षेत्रमा रहने व्यक्तिहरूका लागि र काम गरिरहने व्यक्तिहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। पुराना विचाराधीन कुनै पनि तपाईहरूका कुराहरूलाई चाहिँ समापन गर्न सक्ने सम्भावना अथवा तिनीहरूलाई चाहिँ तपाईहरूले अगाडि बढाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने बेलुकाको समयमा भने अलिकति ज्यादा खर्चका मात्राहरूमा वृद्धि हुन सक्ने सम्भावनाहरू रहन्छ। मनलाई नियन्त्रण गर्नुपर्ने समय रहन्छ। तपाईहरू वैदेशिक क्षेत्रमा हुनुहुन्छ भने चाहिँ आजको दिनभरिकै समय तपाईहरूका लागि सामान्य राम्रो मान्न सकिन्छ। तपाईहरू कुनै पनि दुःखमा हुनुहुन्छ भने पनि तपाईहरूको मन सामान्य प्रसन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा तपाईहरूले चाहिँ आँखे ताकेका कामहरूमा आफ्ना नजिकका मित्रहरूले अथवा आफ्ना घर परिवारका सदस्यहरूले अथवा छिमेकीहरूले केही आफूलाई साथ दिन सक्ने सम्भावनाहरू पनि रहन्छ। अलिकति केही न केही तपाईहरूको बेलुकाको समयमा मन विचलित हुन चाहिँ सक्छ। थोरै तपाईहरूले यी कुराहरूमा विचार पुर्याउनु होला। गृहिणी वर्ग हुनुहुन्छ भने थोरै घर परिवारका सदस्यहरूसँग चाहिँ आफूले कुनै पनि व्यवहार आदि गर्दाखेरि थोरै सतर्क रहनुहोला। तपाईहरूले माया प्रेममा बेलुकाको समयमा अलिकति थोरै सचेत हुनुपर्ने हुन्छ र अन्य समय जस्तै बिहानको समय तपाईहरूका लागि नराम्रो छैन। विशेष समग्रमा हेर्दा बेलुकाको समयमा थोरै सतर्क रहनुहोला। शुभ अङ्क 2 अङ्क राशि स्वामी बृहस्पति ग्रह। शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम, सहयोगी राशि सिंह राशि, इष्ट देवता बृहस्पति देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम ब्रीम बृहस्पताय नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईहरूका लागि 55% रहनेछ।
क्याप्रिकर्न मकर राशि। मकर राशि तपाईहरूको हो भने आजको दिन तपाईहरूका लागि कस्तो रहला त भन्दा आज आलोचना गर्नेहरू भन्दा तारिफ गर्नेहरूको संख्या बढ्न सक्ने सम्भावना रहेको छ। तपाईहरूको कुनै पनि व्यवहारको अथवा कामको अथवा तपाईहरूको चाहिँ कुनै पनि ज्ञानको चर्चाहरूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। आज आफ्नो भन्दा पनि अरूका कुनै पनि कामहरूमा आफूले समय दिनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। तर पनि आफूलाई भित्री असन्तुष्टिहरू चाहिँ पैदा नहोला, केही न केही सुख र सन्तोष तपाईहरूमा चाहिँ रहन सक्ने सम्भावना रहेको छ। नोकरीमा उत्पन्न भएका विभिन्न बाधा व्यवधान आदिलाई हटाउनका लागि आफूले चालिएका कुनै पनि कदमहरू सार्थक हुन सक्ने सम्भावना रहेको छ। आज कुनै पनि नयाँ कार्यको थालनी गर्नुभन्दा पनि पुरानै कुनै पनि क्षेत्रहरूमा तपाईहरू अगाडि बढ्दै हुनुहुन्छ भने तपाईहरूलाई राम्रो हुन सक्छ। आज तपाईहरूले चाहिँ कुनै नयाँ चिजवस्तुहरू किन्ने काम र ऋण लिने र दिने काम चाहिँ नगरेको राम्रो हुन्छ। राशिफल त राम्रो हो, तर पनि अलिकति अन्य ग्रहहरूको प्रभाव हेर्दाखेरिको समय र आजको तपाईहरूको बार हेर्दाखेरिको समयमा अलिकति तपाईहरूले यी कुराहरूलाई विचार पुर्याउनु पर्ने दिन चाहिँ रहेको छ। सामान्य स्वास्थ्यमा देखिएका समस्याहरू हल हुन सक्ने सम्भावनाहरू पनि रहन्छ। दैनिक कामकाज आदि आफूलाई गर्नका लागि अलिकति ज्यादा गाह्रो परिरहेको थियो, हम्मे परिरहेको थियो भने आज अलिकति केही न केही सहजता महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। दिनको सुरुवातमा दिउँसोको 1:14 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 10औं भावमा रहने, त्यस पछाडि चन्द्रमाले 11औं भावमा प्रवेश गर्ने देखिन्छ। यसरी हेर्दा आफ्नो कर्मक्षेत्रलाई सुधार गर्नुपर्ने देखिएको छ। विशेषतः तपाईहरूले चाहिँ पैतृक धन सम्पत्ति आदिको उपयोग गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि सामान्य राम्रो हुन सक्छ। प्रतिष्ठित काम गर्ने मौका मिल्न सक्छ। अरूलाई प्रभाव बनाउन सकिन्छ, यानि कि अरूलाई प्रभावित बनाउन सकिन्छ। नाम इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बन्न सक्छ। काममा मान्यजनको सहयोग मिल्न सक्छ। भूमि वाहन र पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्छ। आज बन्द व्यापार पेशा व्यवसाय आदिका क्षेत्रहरूबाट चाहिँ धेरै ठुलो लाभको आशा नगरेको राम्रो हुन्छ। ज्ञान र बुद्धिको विकास हुन्छ। विद्यार्थी वर्ग हुनुहुन्छ भने हलुका तपाईहरूले कालो कालो ध्वासे रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्नुहोला। तपाईहरूका लागि केही राम्रो हुन सक्छ। विशिष्ट व्यक्तिहरूले तपाईँको विचारको कदर गर्न सक्छन्। दूरगामी भविष्यप्रति लक्षित लगानी आज नगरेको चाहिँ राम्रो हुन्छ। यी कुराहरूलाई चाहिँ विचार पुर्याएर अगाडि बढ्नुहोला। श्रमको उचित मूल्य तपाईँहरूलाई प्राप्ति हुन्छ। दक्षिण दिशातिर फर्किएर काम गर्नेहरूलाई राम्रो समय मान्न सकिन्छ, नराम्रो समय छैन। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि नराम्रो समय होइन, राम्रो नै समय मान्न सकिन्छ। र दाम्पत्य सुखमा केही वृद्धि हुन सक्छ। प्रेमी प्रेमिकाले पनि केही आशा राख्न सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा गृहिणी वर्ग आदिले चाहिँ घर परिवारका सदस्यहरूलाई खुसी बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ र आफू पनि अलिकति केही न केही खुसी हुन सक्ने सम्भावनाहरू रहन्छ। घरिघरि बेलुकाको समयमा मन विचलित हुने प्रयास तपाईहरूको अलिकति भए तापनि तपाईहरूले अलिकति मनलाई नियन्त्रण गरेर अगाडि बढ्नुभयो भने विभिन्न मानसिक तनावहरूबाट आफू जोगिन सकिन्छ। शुभ अङ्क 1 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको हलुका कालो रङ। शुभ दिशा दक्षिण। सहयोगी राशि कन्या राशि। इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम शम शनैश्वराय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 65% रहनेछ। एक्वारियस कुम्भ राशि। आजको दिन आजको समय कुम्भ राशि हुने जनहरूका लागि कस्तो रहला त भन्दा आजका दिनमा कुनै पनि कार्यहरूमा आफू अगाडि बढ्दै गर्दा मान्यजन आदिको राय लिएर अगाडि बढ्नु बुद्धिमानी हुनेछ। आज दिनको सुरुवातमा दिउँसोको 1:14 चन्द्रमा तपाईहरूको आफ्नो राशिबाट 9औं भावमा रहने, भाग्य भावमा रहने, त्यस पछाडि चन्द्रमाले 10औं भावमा प्रवेश गर्ने देखिन्छ। यस्तो अवस्थामा भाग्य भावमा चन्द्रमा रहिन्जेल अलिकति ज्यादा धर्म कर्मप्रति आस्था रहन सक्ने सम्भावनाहरू पनि रहन्छ र तपाईहरूले धार्मिक प्रवचन आदिलाई श्रवण गरेर मन शान्त बनाउन सक्ने सम्भावनाहरू पनि रहन्छ भने पेशागत र वा व्यावसायिक उन्नतिका लागि चालेका कदमहरू चाहिँ पूर्ण सार्थक नभए तापनि पूर्ण असन्तुष्टि पनि तपाईहरूलाई प्राप्ति हुने चाहिँ देखिएको छैन। सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने अवस्थाहरू आउन सक्छ। परोपकार र धार्मिक क्षेत्रमा लगानी गरेमा तपाईहरूलाई केही राम्रो हुन सक्छ। आज रोकिएका कामहरू सम्पादन गर्नका लागि पनि समय राम्रो मान्न सकिन्छ। केही जिम्मेवारीहरू हात पार्ने मौका मिल्न सक्ने सम्भावनाहरू पनि रहन्छ। आजका दिनमा केही पराक्रममा पनि वृद्धि भएर जान सक्छ। दिनको पूर्वार्धमा साथीभाइ, इष्टमित्र, बन्धु बान्धव आदिका विचारहरूलाई आफूले अनुसरण गर्न सक्ने सम्भावना रहन्छ अथवा आफ्ना विचारहरूलाई चाहिँ उनीहरूले अनुसरण गर्न सक्ने सम्भावना पनि रहन्छ। आज छात्र छात्रा आदिका लागि समय राम्रो भएकाले तपाईहरूले सामान्य ध्वासे रङको ज्यादा प्रयोग गर्नु राम्रो मानिन्छ र विशेषतः काम गर्नेहरूले पूर्व दिशातिर फर्किएर काम गरे तपाईहरूका लागि अझ राम्रो भएर जान सक्ने सम्भावनाहरू रहन्छ। आजका दिनमा त विशेष तपाईहरूले चाहिँ नयाँ ज्ञान लिने प्रयास गर्नुहोला। कसैबाट केही कुराहरू
फुत्काउने प्रयास गर्नुहोला, त्यो भयो भने राम्रो हुनेछ। आज घर परिवारमा पनि खुसीको वातावरण सृजना आफूले गर्न सक्ने सम्भावनाहरू रहन्छ। अलिकति आफू सानो भनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सानो प्रयत्नले ठुलो काम बन्न सक्ने सम्भावनाहरू रहन्छ। मान सम्मानमा वृद्धि हुन सक्ने दिन रहेको छ। तपाईँहरूका लागि आजको दिनको समय, बेलुकाको समय हेर्दाखेरि विशेषतः तपाईँहरूले अलिकति ज्यादा कर्म गर्नुपर्ने समय बेलुकाको समय रहन्छ। अलिकति ज्यादा दौडधुप गर्नु पर्ला। वैदेशिक क्षेत्रमा रहने व्यक्तिहरूका लागि पनि समय नराम्रो छैन। तपाईँहरूले पनि केही खुसी महसुस गर्न सक्ने सम्भावनाहरू रहन्छ, तर आफ्नो अवस्थालाई हेरेर विचार गर्नुपर्ने अवस्था पनि रहेको छ। विशेष नियम, समय र परिस्थिति आदिलाई चाहिँ तपाईँहरूले अनुसरण गरेर अगाडि बढ्नुपर्ने समय रहेको छ। र आजका दिनमा तपाईँहरू चाहिँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलिकति शत्रुहरूको चलखेललाई बुझेर अगाडि बढ्ने प्रयास गर्नु तपाईँहरूका लागि राम्रो हुन्छ र तपाईँहरूलाई लाभ पनि मिल्छ। आज गीत सङ्गीत आदिका क्षेत्रमा थोरै मन रमाउन खोज्नेछ अथवा गीत सङ्गीतप्रति अलिकति ज्यादा आफ्नो मन लालायित हुन सक्छ। मिष्टान्न भोजनप्रति मन लालायित हुन सक्छ। आजका दिनमा तपाईँहरूका लागि समय नराम्रो पटक्कै पनि होइन। समय राम्रो नै मान्न सकिन्छ। अझ राम्रो बनाउनका लागि आफू अलिकति धैर्यवान बनेर अगाडि बढ्ने प्रयास गर्नुहोला। सफलता तपाईँहरूको हातमा छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शनि ग्रह। शुभ रङ आजको हलुका धुवासे रङ रहनेछ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि तुला राशि रहनेछ। इष्ट देवता शनि देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम सूर्य सुताय नमः यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ। Pisces, मीन राशि। मीन राशि तपाईँहरूको हो भने आजको दिन तपाईँहरूका लागि कस्तो रहला त भन्दा आजको दिनको पूर्वार्धमा थोरै तपाईँहरूका आलोचकहरू बन्न सक्ने सम्भावना रहेको छ। तपाईँहरूको आफ्नो राशिबाट दिनको सुरुवातमा दिउँसोको 1:14 चन्द्रमा 8औं भावमा रहने र त्यस पछाडि चन्द्रमाले 9औं भावमा भाग्य भावमा प्रवेश गर्ने देखिन्छ। यस्तो अवस्थामा आफूले कसैलाई केही पनि वचनहरू दिनुभएको छ भने दिनको सुरुवातमा ती वचनहरू पुरा गर्नका लागि आफूलाई अलिकति गाह्रो पर्न सक्छ। थोरै समयहरू लगाउनु पर्ने अवस्थाहरू पनि आउन सक्छ। भनेको समयमा आफूले कामहरू पुरा गर्न नसकिएला, कामहरू बनाउन नसकिएला। त्यस कारणले गर्दा अलिकति ज्यादा खिन्नता बोध उत्पन्न हुन सक्ने सम्भावनाहरू रहन्छ। सानातिना समस्याहरूबाट भाग्नु तपाईँहरूका लागि त्यति राम्रो हुँदैन। अलिकति समस्याहरूसँग जुधेर अगाडि बढ्ने प्रयास गर्नुभयो, नित्य निरन्तर लागि परेर अगाडि बढ्नुभयो भने लाभ नै हुँदैन भन्ने खालको दिन चाहिँ होइन। तर 8औं भावमा चन्द्रमा रहँदाखेरिको अवस्थामा तपाईँहरूले गाडी हाँक्दाखेरिको समयमा ज्यादा सतर्क रहनुपर्ने समय रहेको छ। कहीँ यात्राका लागि निस्कँदै हुनुहुन्छ, इमर्जेन्सी निस्कनु पर्यो भने तपाईँहरूले शुभ समयको विचार गर्नु राम्रो हुन्छ र विशेषतः दिउँसोको 1:14 देखि उताको समय सुधार हुँदै जानेछ। तपाईँहरूले हाके ताकेका कामहरूबाट लाभ लिन सक्नुहुनेछ। कसैलाई केही प्रस्तावहरू लिएर जानुहुन्छ भने पनि तपाईँहरूका कामहरू बन्न सक्ने सम्भावनाहरू अधिक रहन्छ। तर अलिकति ज्यादा संयमता अपनाउनु होला। ज्यादा हतार गर्ने बानीलाई भने तपाईँहरूले त्याग्नुपर्ने समय रहेको छ। विश्वासका भरमा कामहरू बन्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अविश्वासका वातावरणहरू हटेर जानेछ। परिवारजनको आत्मीयतामा चाहिँ वृद्धि भएर जान सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा सहयोगीहरूले अवश्य पनि सहयोग दिन सक्छन्। बेलुकाको समयमा भने आजका दिनमा तपाईँहरूले गर्दै भन्दै आइरहेका कामहरूमा देखिएका कुनै पनि बाधा व्यवधान र अडचनहरूलाई हटाउनका लागि आफ्ना नजिकका मित्रहरूले, घर परिवारका सदस्यहरूले अथवा छरछिमेकी आदिले चाहिँ केही न केही सहयोग गर्न सक्ने सम्भावनाहरू अवश्य पनि रहन्छ। बिहानैको समयमा चाहिँ अलिकति मनमा अशान्ति र छटपटी व्याप्त हुन सक्ने सम्भावनाहरू रहन्छ। पहिलेका समस्याहरू दोहोरिएको महसुस हुन सक्ने सम्भावनाहरू रहन्छ। झुक्क्याउन खोज्नेहरूले सताउन सक्ने सम्भावना रहन्छ। कसैको छिटो विश्वासमा नपर्नु होला बिहानैको समयमा चाहिँ। तर बेलुकाको समयमा भने तपाईँहरूलाई अवश्य पनि राम्रो हुन्छ। पठन पाठन आदिका क्षेत्रमा रहने छात्र छात्रा आदिका लागि बेलुकाको समय राम्रो मान्न सकिन्छ। पहेँलो रङको ज्यादा प्रयोग गरेर अगाडि बढ्ने व्यक्तिहरूले अवश्य पनि लाभ लिन सक्ने सम्भावनाहरू रहन्छ। र उत्तर दिशातिर फर्किएर काम गर्ने व्यक्तिहरूले पनि अथवा तपाईँहरूले उत्तर दिशातिर फर्किएर चाहिँ श्रम गरिराख्नु भएको छ भने श्रमको राम्रो मूल्य प्राप्त गर्न सक्ने सम्भावनाहरू पनि रहन्छ। अरू छिटो प्रभावित बन्न सक्ने सम्भावनाहरू रहन्छ। बेलुकाको समयमा अलिकति तपाईँहरू गृहिणी वर्ग हुनुहुन्छ भने घरका काम धन्दामा ज्यादा व्यस्त हुनुपर्ने अवस्थाहरू पनि आउन सक्छ। यसरी समग्रमा हेर्दा दिउँसोको 1:14 देखि अगाडिको समयमा तपाईँहरूले ज्यादा सतर्कता अपनाउनु होला। त्योभन्दा पछाडिको समयमा पनि केही सतर्कताका साथमा, संयमताका साथमा अगाडि बढे लाभ अवश्य पनि मिल्नेछ। शुभ अङ्क 8 अङ्क। राशि स्वामी अवश्य पनि तपाईँहरूको सदैव बृहस्पति ग्रह नै रहनेछ भने शुभ रङ पहेँलो रङ
रङ रहनेछ शुभ दिशा उत्तर, सहयोगी राशि वृश्चिक राशि, इष्ट देवता बृहस्पति देवता। कुनै शुभ कामको थालनी गर्नु अघि ओम ब्रीम बृहस्पतये नमः यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै कार्यमा अगाडि बढे अशुभताहरू हटेर जानेछ र तपाईँहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल तपाईँहरूका लागि 50% रहनेछ। हस्त दर्शक एवं श्रोतावृन्दहरू, हजुरहरूका समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। आजको दिन सबैको राम्रो रहोस्, शुभ रहोस्, यही कामना गर्दै म टिका पौडेल बिदा हुन चाहन्छु। जय श्री राम।